gallina que jamás olvidaré. Pero Colombicar, porque no vas a... फिफा विश्वकप 2022 कतार अन्तर्गत नकआउट चरणको खेलहरू आज सुरु भएको छ र भर्खरै मात्र अर्जेन्टिनाले अस्ट्रेलियालाई 2-1 को खेल अन्तरले पराजित गरेको छ। निकै प्रतिस्पर्धात्मक खेल रह्यो तर खेलमा निर्णायक बने कप्तान लियोनेल मेसी। आफ्नो हजारौँ खेलमा उनले एक गोल गरे र अर्जेन्टिनाको आक्रमणमा मुख्य केन्द्रबिन्दुमा रहिरहे। उत्कृष्ट प्रदर्शन मेसीको हजारौँ खेल सम्झना लायक रह्यो र मैदानमा उपस्थित 45,000 दर्शकले मेसी मेसीको नाम मात्र लिइरहेका थिए। अर्जेन्टिनाको आक्रमण भनौँ मिडफिल्डमा बल होल्ड गर्नेदेखि लिएर अर्जेन्टिनाको आक्रमणको केन्द्रबिन्दुमा रहेका मेसीको आज सम्झना लायक प्रदर्शन र नकआउट चरणमा पहिलो गोल पनि हो मेसीको विश्वकपमा। यसअघि उनले विश्वकपको नकआउट चरणमा गोल गर्न सकेका थिएनन् तर आज उक्त गोलको खाता पनि खुलेको छ र उत्कृष्ट गोल पहिलो हाफमा, त्यसपछि दोस्रो हाफमा जुलियन अल्भारेजले अग्रता दोब्बर पारेपछि अर्जेन्टिना जिततर्फ उन्मुख देखिएको थियो। तर अस्ट्रेलियाले हार मानेन, दोस्रो हाफमा पुनरागमन गर्यो क्रेग गुडविनले। आज बेन्चबाट आएर गोल गरे, सुरुवाती रोजनामा परेका थिएनन् र अन्त्यमा गारङ कोलको त्यो गल्ती अथवा भनौँ एमिलिनियो मार्टिनेजको बचाउ अर्जेन्टिनालाई नकआउट चरण क्वार्टर फाइनलमा पुर्याउन पर्याप्त रह्यो। आजको खेल पहिलो खेल भएको थियो नेदरल्यान्ड्स अमेरिका बिच। 3-1 जितसहित नेदरल्यान्ड सहज जित आत्मसात गर्न सफल रह्यो। अमेरिकाले खासै समस्या दिएन, बल पोजिसन पकडमा राखेको थियो तर खेल नेदरल्यान्ड्सको रणनीतिमा खेलिएको देख्न सक्थ्यो र खेलपछि प्रशिक्षक लुइस भान गालले पनि भने कि अमेरिकाले सुते जस्तो खेल्न सकेन भनेर। अब क्वार्टर फाइनल चरणमा अर्जेन्टिना र नेदरल्यान्ड्सको सामना हुन्छ, रोमाञ्चक खेलको अपेक्षा गर्न सक्छौँ। दुवै टोली पछिल्लो 3 खेलमा अपराजित छन्। अर्जेन्टिना पहिलो खेलमा पराजित भए पनि त्यसपछि लगातार 3 जित हासिल गरेको छ भने नेदरल्यान्ड्सले विश्वकपमा खेल हारेको छैन। अझ लुइस भान गालको प्रशिक्षकत्वमा त पेनाल्टी सुटआउट बाहेक 90 मिनटको खेलमा अहिलेसम्म हार बेहोरेको नतिजा छैन विश्वकपमा। र भोलि हुने खेल इङ्ल्यान्डले सेनेगलको सामना गर्नेछ भने फ्रान्स र पोल्यान्ड खेल्नेछन् र ती दुईको विजेता पनि क्वार्टर फाइनलमा भिड्नेछन्। आज हामी यस अहमद बिन अली रङ्गशालामा अर्जेन्टिनाको जितको साक्षी बनेका थियौँ, तपाईँहरूलाई जोड्दैछौँ प्रत्यक्ष मैदानको अहिले अवस्था हेर्न सक्छौँ। झन्डै 20 मिनट भइसकेको छ खेल सकेको तर अझै पनि अर्जेन्टिनाका समर्थक लगातार नाचिरहेका छन्, हर्ष उल्लास मनाइरहेका छन्। लियोनेल मेसीको उच्च मध्येको प्रदर्शन राष्ट्रिय टोलीको जर्सीमा आज यस भिडले देख्न पाएको छ र हामीले नेपाली दर्शकलाई पनि केही दिएका थियौँ दर्शक दीर्घामा। तर आजको यस जितले अर्जेन्टिना आफ्नो लय समातेको आकलन गर्न सक्यो, लगातार 3 जित हासिल गरेको छ र क्वार्टर फाइनल चरणमा अब नेदरल्यान्ड्ससँग भेट हुनेछ। आज हामी यस अहमद बिन अली रङ्गशालाबाट बिदा माग्न चाहन्छौँ, भोलि फेरि भेट हुनेछ। धन्यवाद।